हाँ दूर से लेम दाजू यार 3.7 किलोमीटर में इन्हें रहे हम सब बोले खाना दिए को उल्ले हम सब खाए हूँ अब ये कहाँ फालनी है कोई भी फालने ठहरूं सही नहीं दस मिनट सही नहीं अब एक कोई चुटी ताला गौर गाड़ी में फालसो हमले लो यार उस जंगल में अपन यहाँ पर नेपाल में दिन थे वाने जंजर बैग रचो दाजू यार ना खाला जो यार बैग यार गाइज वेलकम टू माई न्यू ब्लग हई अब आज हई आज को माल अलि अर्क आज हम चाहे घूमना जान लगे हमी कंपनी देख कल जान लगे रे हमें कह लगे लगू फ्वांगजू हो कि ठाव में जान लगे तर ठैक्क था मैं है हम सबजान यहाँ कोरियन हम कंपनी को ये तो एवं कंपनी को उतापटि थुप्रे अज सब मं आई सकता छन दाई नेपाल आने बितीपाल आने बितिक घूम जान पाऊन अब कान को तो कुरा नगर हाई अनि ल हेर्नु चस्मा फालिदिएपछि के लाउँछ कोही फर्सी चस्मा फालिदियो हजुर बुढोले यस्तो दामी चस्मा कम्पनी यही हजुर आज हामी घुम्न जान लागो गाडी नि गाडीमा सरेर बसेर गाडीदेखि चाहिँ म पनि देखेँ फेरि हजुर गइन्छ अनि आज हामी हिँडेको फ्वांगजू यो चाहिँ घुम्न लैदिए लाग्दो रहेछ म त यहाँ यसरी दोहोरोचोटि परियो है आज शुक्रबारको दिन कामै गरेर घुमाउन लैजाँदैछ कम्पनीले हेरौँ के कस्तो हुन्छ हाम्रो जेठानको बल्ल इन्ट्री भएको छ जेठान चाहिँ मैले ऐनैदेखि बोलाएको खै किन ढिलो गर्नुभयो जेठानले मलाई थाहा भएन उसलाई फेरि एकदम हिरो भएर हिँड्नुपर्छ है सबैजना आउँदैछन् एकदम जम्मा हुँदैछन् यहाँ यी माहौल यस्तो छ ओके हाम्रो बस चाहिँ यता पऱ्यो होइन यी बस चाहिँ उता चाहिँ छिट्टै यहाँ चाहिँ नेपाली मात्रै परियो सबै नेपाली मात्रै परियो कि होइन ल हेर्नु है उताहरू छन् टक्क यता हाम्रो प्रिय दाई हुनुहुन्छ रोशन दाई यता थापा अघि हुन्छ ल हेर्नुहोस् हजुर कोरियाको बसमा चढियो है सरर र कस्तो भिआइपी हुन्छ कोरियन नि रहेछन् यहीँ त होला नि म हामी हिँडौँ हजुर थापा के छ हाम्रो थापा बाग्लुङदेखि एकदम मजाको मान्छे हुनुहुन्छ अनि हाम्रो जेठान यता तपाईँले हेर्दै हेर्नु न यार राधे राधे एकदम मस्ती छ हामी अब टुरमा जाँदैछौँ आज कम्पनीलाई लाँदैछ टुर होइन रक्सी ट्याक्क झरियो बसबाट है अब माथि जाने मेरो चस्मा बुढाले ल्याइदिए ल हेर्नु है अब हामी यहाँ माथि जाने यो पाहाड हजुर अब घर गाउँतिर ऊ बोक्दै हिँडेको भारी बोकेर हिँडिन्थ्यो अब यस्ता त हिँडिन्छ ठुलो कुरो भएन हाम्रो लागि सबजना यता हामी नेपालीहरू सबै हेरौँ टोटल हाम्रो कम्पनीको सबैजना आएको अब हाम्रो यात्रा सुरु भयो उकालो चढ्ने राइदा अघि जानुहुन्छ कति खेलसम्मको राइदाईको अगाडि त चाहिँ थाहा छैन बधाई छिटाउ अनि अब हामी चाहिँ सबैलाई पानी सानी यस्तो दियो मलाई यस्तो खाँदै उकालो चढ्ने मेरो चस्मा चाहिँ बुढा लाएर हिँड्दिएहरू चस्मा लिएर आएको के मजा आयो त अनि ऊ त्यही काठको बुढो सेकी बुढो लाएर हिँडिदियो हजुर अब राईदाईले मै मान्नुहुन्छ तर मलाई थाहा छ खोइ राईदाईको चस्मा खोइ दाई अहिले मलाई दिनुहुन्छ ला भाइ भनेर यो आज उकालो चढिन्छ हजुर यो उकालो चढ्यो भने के पाइन्छ भन्ने कुरा बुझ्नु भयो 50,000 चाहिँ पैसा पाइँदैन अरे 50,000 चाहिँ कुपन पाइन्छ अरे कस्तो देखियो लु एकदम राम्रो देखियो तर त्यो चस्मा मलाई मेरो हो नि पाइने राईदाईले फेरि फकाएर लैदिइहाल्नुहुन्छ अब यो यहाँ यस्तो यस्तो रहेछ के अब हामी यो डाँडामा आएर यस्तो यस्तै हेर्ने रहेछ है यो चाहिँ केटाहरू मिठाइ छिटै खाँदैछन् ऊ अरू अघि पुगिसके हामी चाहिँ टोयलेट गएर अलिकति ढिला भयो गर्मी एकदमै छ मेरो चस्मा हेर्नु नि झन् यस्तो नाङ्गो आँखाले हेर्न सक्यो नि बुढो लाएर हिँडेर के भन्ने यार बुढोलाई अब चस्मै खोज्थ्यो यार के भन्ने यार माग्ने है मेरो आँखा म त नाङ्गो आँखाले हेर्न सक्दिनँ ओहो यो त हाम्रो भोटे खोस्टी जस्तो रहेछ कान्छ यार दाजुभाइहरू ठ्याक्कै घर गाउँतिर जस्तो छ आज त हामी एकदम डाँडा काँडा एकदम पाहाडमै छौँ ल हेर्नु अब यो सञ्जयलाई एकदम मनपर्छ सन्जय यहाँ यहाँ बस उभियो त कान्छ जाऊ त यहाँ जाऊ न ल हेर सही आउँछ ल है दामी आउँछ ओ भन्छु नमस्ते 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 गुड ल मैले यस्तो सिकाइसकेछु दाजुभाइहरू
तपाईको चाहिँ अर्को हप्ता आउँछु भने नि पैसा आइ सक्यो अनि खसीको पैसा तिमीले हाल्नी भन्नु कति हाल्नी हो 2 लाख 5 लाख हाल्नु ल हुन्छ 5 लाख ठीक छ अच्छा माले उले गर्दा त हामी फेरि यही परियो 1 लाख भन्दा धेरै त परेन के रोशन दाइ ठीक छ राम्रो 1 लाख सोध हाल्नु हो तिमी अरु चाहिँ तिमीले हाल्नी भौ ल ठीक छ अस्ति फर्स्ट वर्ड त्यत्रो 50,000 पाएको नि त केटाहरुले अर्को चोटि त आसामाको नाम लियो शिवले त सौदेन जस्तो माने थियो यार के हो के हो कान्छु यत्रो छ अनि कान्छु हामी दौडिन सकिन्न दाजु भाइहरू ओ के हो यो यार धामी छ त कान्छु ह्यानी जड्छ होला जस्तो छ है कान्छु ह्यानी जड्छ मलाई थाहा खुर्सानी एक खुर्सानी हो यार अन्त नि नामै खुर्सानी उसले बियर बोकेर कस्तो होला हेर्नु बियर बोकेर हिँडिरहेको छ उसले यिनीहरू त घुम्न जाँदा सधैँ कोरियनको हजुरी खुर्सानी खाएर लिएर आयो हामीलाई खुर्सानी खोचु लेखेछ यो जहाँ अब सधैँ यिनीहरूको काम त एकदमै कोरियाको साँच्चै भने नि गोदाको लाइफ छ कोरियामा होइन तर पैसा सैसा त छ राम्रै छ घुम्न आउँदा त यिनीहरूको बिहानैदेखि हुन्छ क्या यो कार्यक्रम एकदम बिहानदेखि अहिले भर्खर बिहान बिहान चाहिँ हो पुल हल्लेको हेर्नु त माथि सब हाम्रो कम्पनीको पारिसम्मको सन्जय अब हामीलाई त यी नेपालका झन् यी पुलसुलमा त हजुर क्यारे क्यारे नहल्लाउनु न पुल यो भूकम्प आए जस्तो भएछ अहिले यहाँ त एकदम रमाइलो भयो केटाहरू नेपाली हो नि हजुर 16 पुले हल्लाइदिएल हेर्नु है रोशन दाइले त दाइ के पानी गिलो गिलो भयो त दाइ कि डराउनु हो क्या अब यहाँदेखि हाम्रो उकालो सुरु हुन्छ है जेठान अब उकालो सुरु हुन्छ ठ्याक्कै घरतिर मलका ढोका बोकेर हिँडेको हामी यस्तैमा फान्दाङ निम अनि यसै हो ल एफ घाँटी सिक्नु कत्रो यार दामले जत्रो छ त म देखाउँछु है यो कम्तीमा नि 5 तोलाको सिक्री छ यो घाँटी यहाँ ल यो उकालो सुरु भयो दाजु हेर अब तपाईँले देखेको सबै पछाडि चाहिँ हाम्रो यो हाम्रो कम्पनीको ए सबैजना हाम्रो कम्पनीको यो ऊ त नयाँ मान्छे भर्खर आएको ठ्याक्कै आएकै भोलिपल्ट घुम्नु पाएँ ल सबैजना हाम्रो हिल हेर्नु यो उकालो यहाँ त यस्तामा परालका भारी बोकेर हुन्छ तपाईँ त हिँड्नु होला सन्जय तिम्रो घरतिर यस्तो उकालो थियो थिएन यस्तो भारी बोकेर हिँडेको नि त हामीले तपाईँले मान्छे बोकेर हिँड्नु थियो कसलाई बोक्नु है लास्ट थाक्यो दाजु भाइहरू यता यस्तो उकालो रहेछ स्या स्या भयो यार आछामाहरू त अघि पुगिसके धावकहरू हुन् नि त बाबु थाकिन हौ थाकिन हौ छैन यहाँ छैन रे दाजुभाइहरू भारी बोकेर हिँड्यौ परालको भारी मजाले
हिँड्यो है दाजुभाइहरू। पुनिल जानुभयो नि तपाईँहरू, पुनिल घोरे पानी ठ्याक्कै त्यही बाटो क्या। नेपाल आँदा बरु एक्सर्साइज हुन्थ्यो, काम हुन्थेन, भारी बोकिरहेको त बानी थियो। उच्च्याङ्रीहरू त आए यार, ए जेठान पनि आए। अँ नेपाली मात्र अघि आउने यो फर्स्ट सेकेन्ड फर्स्ट। दाजुभाइहरू उकालो एउटा जुस छ एउटा पानीको भरमा, पसिना देख्न सक्नुहुन्छ यस्तो उकालोमा। कोरियनले हिँडेको तर हामी चाहिँ नेपाली हो नि त। मैले के गर्छु भने हाम्रो देशमा एभरेस्ट हिमाल छ, संसारकै सबभन्दा ठुलो सगरमाथा छ, बुद्ध जन्मेको देश हो, हामीलाई यस्तो उकालो केही छैन भनेर हजुर भुकिहालेँ। अहिले आएर पछि पछि भेट्टाइ मेरो पसिना खलखल्ती भइसक्यो। अब अघि जान्छौँ, बाबु पनि धेरै थाक्यो र मलाई क्यामेरामा हाम्रो आछामाले साथ दिइराख्नु भएको छ। आछामा थाक्नु भयो, स्टामिना रहेछ अरे मान्छेको। दाजुभाइहरू लास्ट थाक्यो, हेर्नु त पसिना दाजुभाइहरू तरलै चुह्यो क्या। यो वनमा हामी आज सिकार खेल्न आएको जस्तो भएको छ, तर सिकार होइन दाजुभाइहरू। यो टपमा जाने हामी नेपालीको पावर हामी देखाउँछौँ है भनेर गफ त हानिहाल्यौँ, तर यी भोटेले चाहिँ हामीले छोडेकै छैनन् कि त्यहाँबाट पछिल्लो हिँडिरहेछ बढ्दैछ सासनी आज हाम्रो कहाँ हुन्छ बासनी भन्नु न। यस्तो जङ्गल हेर्नु त, घुना जङ्गलको बिचमा हामी नेपाली भन्दै गौरवका साथ हाम्रो देशमा सगरमाथा छ, हामीलाई यस्तो बाटो केही पनि होइन भनेर गफानियो। पछि पछि भोटे आएर मारिसके, त्यसलाई समातेर थिएँ त लडाउनु न बरु यार, च्याङहरूलाई भेट्टाइसक्यो। हेर्नु यिनीहरूको सपनै हुन्छ न्यास्यो यसरी। ल हेर्नु बुढाहरू, यो तपाईँको लौरो टेकेर हिँड्ने। अब हामीलाई त परेन, तर आज मलाई समस्या के भयो भन्नुहुन्छ भने हिँडिरहेको छु पसिना खल खल्ती बगाए पनि कास लाग्यो, च्याप्पै कास लाग्यो। जेठालाई कास लाग्यो, रातै भइसक्यो हजुर। एक पोको तेल हुने भने मैले तेल सलाला खुवाउनु पाएँ हुन्थ्यो, अब तेल छैन, कट्टु लाएर आउनुपर्ने चाहिँ यार। के काना यी प्यान्ट यो टल्काएर आएको अनि यो उकाला हेर्नु त, हेर बा दाजुहरू। 3.7 किलोमिटरमा हिँडेर आएँ, अब म जान भनेको 2.2 किलोमिटर क्यार 0.2 किलोमिटरको 200 मिटर छ। अब पसिना देख्न सक्नुहुन्छ, म यति थाकेको छु कि कुरा नगर्नु कि। जङ्गलमा सिकार गर्न आए जस्तो भएको छ, यहाँको माहौल हेर्दै थाकियो भने यस्तै लेखिन्छ। यहीँ छोसिम सानमुल छोसिम हिँड्दाखेरि एकदम आमालाई हेर्नु, यी फोहोरहरू जङ्गलमा देख्नु भयो, यो सामान्य कुरा लाग्छ। ल हेर्नु यी खाली छ नि, हामी सबैलाई खाना दिएको उसले, हामीले सब खायौँ, अब यो कहाँ फाल्ने, यहाँ कोही पनि फाल्ने ठाउँ छैन, डस्टबिन छैन। अब एकैचोटि तल गएर गाडीमा फाल्छौँ हामीले। ल हेर्नुहोस् जङ्गलमा पनि, हाम्रो नेपालमा यदि हुन्थ्यो भने जता पाए त्यतै फालिन्थ्यो, तर कोरियामा संस्कार यहाँबाट सिक्नुपर्छ, अरू मान्छे आइसक्यो अब हामी माथि लाग्छौँ। दाजुभाइहरू यही ठाउँ हो कि जस्तो लाग्यो, उदाहरण आउँदैछ नि तु, यही ठाउँ जस्तो लाग्यो यहीँनिर चाहिँ। सन्जयहरू अलिकति एक मिनट पहिला भए, फाइनल यही हो, यही हो, अब छैन ल दाजुभाइहरू, फाइनल्ली यही ठाउँमा आइयो। जेठान थाक्नु भयो, हे ती आमा, ए आमा आमा थाके म। ल हेर्नुहोस् यही डाँडा आउनुलाई कोही, यहाँ त हेली पनि रहेछ, यी डाँडा हामीले भारी बोकेर गइन्थ्यो हजुर पहिला पहिल्यै। हेर्नुहोस् त नेपालको जस्तो छ, सबै ठाउँहरू हेर्दा एकदमै रमाइलो छ, रमणीय छ, यहाँ नै। ल हेर्नुहोस् यी डाँडा काँडा, ऊ वहाँ त हाम्रो लुम्लेको जस्तो पहिरो गएर छ यार। हेर्नु त ती बस्ती हो कि, त्यहाँ घर रहेछ यार एउटा यार, आमामा धेरै टाढा। ल हेर्नुहोस् यी डाँडा काँडा, कोरियाको सबभन्दा अल्को डाँडो भनेको यही हो, के सान भन्छ कुनै। आइयो दाजु हेरि, फर्स्ट भइयो यहाँ आउने मान्छेले 50,000 कुपन पाउँछ। हामी त कुपनको भन्दा पनि हामी त हिँडौँ न अब गोर्खाली भनेर, तर सन्जयलाई र आछामालाई हामीले जितिएन है, साँचो कुरा भन्नु पऱ्यो। तर जेठानलाई नि मैले माने, जेठान सन्जय पसिना चिरिपो भयो यार। दाइ कस्तो भयो पार चढाइ, कस्तो भयो एकदम झकास भयो, ए आमा झकास भयो हजुर बोल्न। भाइ के भएको हातमा, अपरेसन गरिदिएको, थाक्यौ
अरुणाचीमा त अब तिमीलाई अब अरुणाचीको मान्छेलाई तिमी कोरियाको त भर्खर होइन कोरियाको त भर्खर हो नि त होइन कोरिया भर्खर आएको मान्छे अनि उहाँ अब चार महिना भयो कोरियाको चार महिना अगाडि सबै गाउँमा भारी बोकेर हिँडेको नि त हामी जे भयो नि होइन थोतेबु आइसकेँ त्यताहरू ती कोरियनहरू हामी चाहिँ यहाँ एकदम थाक्यौँ फर्स्ट चाहिँ भयो दाजुभाइ यो ठाउँमा हामीलाई फर्स्ट चाहिँ भयो यी दुइटा सँगै आयो अनि म र जेठन पछि भयो भनौँ हामी जस नेपाली चाहिँ फर्स्ट भयो कान्छा कान्छो बुढो भइसकेको छ अनि कान्छोलाई थोते बुढो ढलो लहरू त आमामा थाकेर ल हेर्नु हाम्रो खजाङ भयो त्यहाँ अफिसको हामी एकदम आइयो एकदम रमाइलो भएको छ यहाँ होइन यो डाँडो काँडो हेर्नलाई हामी केटाहरू ढिलो भयो नि आउनु त है केटाहरू तर अहिले कान्छालाई सन्जयले भन्नु पर्ने भने छ आज तिमीलाई यही भिडियो हेरेपछि तिमीले थाहा पाउला कान्छालाई के हो भन्दै नि फेरि एकचोटि रेडियो नेपाल होइन नि त दोहोऱ्याउनलाई भन्ने कुरा भयो त्यहाँ त हेर्नु त्यता सबै कोरियनहरू छन् ती हेऱ्यो त्यहीँ श्रीलङ्की हो नयाँ गोप्रो किनेको भ्लगिङ गर्दैछ उसले चाहिँ भसाङ यस एकदम रमाइलो भयो है हाम्रो फान्जाङ चाहिँ यो बुढो हो है बुढो थाक्यो तर हाम्रो जेठानलाई नि मैले माने जेठान हिँड्ने यार खत्रै हिँड्नु भयो तर सन्जयलाई त कसले हल्लाउने हो सन्जयलाई त चुक्क हल्लाउन दिन्नन् के तिम्रो बाबु गाउँ घर गाउँतिर परालका भारी डोका बोके बोकेनौ बोकेनौ बोक्यौ तिमी कहिले लाउरे देखिन गएनौ गएनौ है न त तिमी त खत्रै मान्छे हो नि त अन्त आएको के अरे हामी टोपी खोला हाम्रो नाम परे हुन्थ्यो होइन नाम पर्न के गर्छ त्यहाँ पऱ्यो भने 50,000 आउँछ अब मेरो नाम एक कोरियनको मात्रै आउँछ त्यहाँ मैले चाहिँ पाएँ है मैले चाहिँ पाएँ नेपाली यहाँ चाहिँ पऱ्यो है जे भयो नि अब अरू केटाहरूको पढिदियो हुन्थ्यो आछामा नेपालीको त एकजनाको मात्र राखेरछ क्या नाम ल दाजुभाइ एकचोटि चाहिँ परे है हामी चाहिँ म चाहिँ परे म चाहिँ परे अझै अझै एउटा रहेछ तपाईँ दुईजनाले चाहिँ पाइयो दाजुभाइ यो चाहिँ जे भयो नि एउटा चाहिँ छ है मेरो नाम रहेछ म त आछामाको आइदियोस् भनेको आछामाको चाहिँ आएन म आछामा भइ साँच्चै आछामा सन्जयको चाहिँ आउँछ कि जस्तो लाग्यो दुईजनाको चाहिँ आयो एकदम एकदम राम्रो चाहिँ खुसी चाहिँ लाग्यो है मेरो पालामा भिडियो ठ्याक्कै भिडियो भने यार आज म पाएँ दाजुभाइ 50,000 चाहिँ पाइयो गोली यहाँ राखेको छु है मैले हेलो यो कसले आफ्टर द लङ टाइम आज चाहिँ हामी यो के भन्छ अरे कम्पनीको चाहिँ हाम्रो पार्ट टु यहाँको रहर हाम्रो नेपालमा चाहिँ बाध्यता जस्तो आज चाहिँ हामी रहरमा उकालो चढियो
अनि त्यो समयले भयो माथि आइसकेपछि कस्तो सिस्टम गऱ्यो भन्दाखेरि जो जो माथि आइन्छ नि तिनीहरूलाई चाहिँ टोकन सिस्टम रहेछ पाँचजना र लकी ड्र त्यसमा चाहिँ हामी विदेशीहरूलाई तिनजना विदेशीहरूमा पनि नेपालीलाई दुईजना त्यसमध्ये पनि हाम्रो भ्लगर शिव भाइ बाजा लाई चाहिँ के पर्यो भन्दाखेरि 50,000 पर्यो दाइले के बोल्दिनु 50,000 क्यास होइन कि सपिङ गर्न मिल्ने एउटा टोकन हुन्छ कि हाम्रो कस्तो कस्तो हुन्छ चेकबुक जस्तो 5,00,000 क्यास हो यता चाहिँ यस्तो छ हाम्रो ग्रुप खाना हाम्रो खाना खाने ग्रुप इट्स मी कान्छा दाजुभाइहरू अहि चढियो अहिले झरियो एकदम रमाइलो भएको छ है यहाँको यो जे कुरा चढ्न मात्रै मजा आउँ त झर्ने बेला जसलाई झ्याउ लाग्छ के चढ्न उकालो झ्याम झ्याम तातो शरीर हुन्छ क्या झर्दाखेरि लसक्क पऱ्यो नि अहिले त यी खुट्टा गलिसकेँ होइन होइन ल भन्नु खुट्टा गलिसकेँ मेरो अहिले पसिना आएर शरीर तातिरहेको थियो झर्दाखेरि यस्तै हो अब हेर्नुहोस् दाजुभाइहरू अब यो एकदम थकान छ है अब तल गर एक थाल आज मासु भात हुने होइन नि थाल भए खाइदिन्थे दाजुहरू मैले क्यारे खसी मेरी माया कता बसी रमाइलो गर्दै अहिले यहीँ टोइलेटतिर यतै बस्नु पर्थ्यो फेरि नेपालीको दुईजनाको मात्रै नाम राखेको है तर एकजनाको चाहिँ मेरो यहाँ फासाल भन्छन् क्या फासाल चाहिँ थियो है दाजुभाइहरू त्यही बेलाको भिडियो भयो न फोटो चाहिँ एउटा साक्षी रहेछ रोशन दाले खिचिदिनु भयो र त तर राई दाईले मेरो भिडियो चाहिँ खिचिदिनु पर्छ भनेर तपाईँलाई मैले राई दाई भन्ने मेरो मनमुटुमा राखेँ नि तपाईँले चाहिँ मुखले ठिक्क पार्ने हुँदो रहेछ जस्तो भए पनि हाम्रो बस्योलाई एकदम भाग्यमानी छ नेपालको लगभग 5,000 पाउनुभयो हाम्रो बस्टेल भाइले मेरो राई दाईको आशीर्वाद हो दाईको आशीर्वाद सधैँभरि लागिराखोस् हामी लगभग नेपाली 17 छौँ होला अरू गरी टोटल 50-60 हाम्रो बस्टेल मेरो नाम चाहिँ परेको है रोशन दाई सुरुमा यसो हेरेको त फासियाल मे फासियाल भन्छन् के फासियाल भन्दा त आमामा मजा आयो नि दाजुभाइहरू अब हामी झर्दैछौँ हामी झर्दै गर्दा यता हाम्रो हाम्रो उहाँ चाहिँ खजाङनिम हो एकदम मजाको मान्छे जे कुरामा नि फर्स्ट हुनुहुन्छ उहाँ अनि थाक्नु थाक्नु होइन अन्त के पानी छ भने ल्याउनु थाम सक्यो अब पानी छ भने दुइटा बत्ता ल्याउनु पर्ने रहेछ अनि ल हेर्नु हजुर रमाइलो क्या कोरियनलाई हेर्नु पहिले यस्तरी उकालो चढ्दाखेरि ल हेर्नु झर्ने चाहिँ मजा लाग्यो अरे अब के मजा आउँछ यसमा हेर ल हेर्नु त उल्टे छुनिम छेमिसिया आइरहे खाल्दैन छेमिसिया हो छुसिम छुसी मासी हो छेमिसिया रे ल रमाइलो आयो अरे कि यस्तरी हिँड्दाखेरि अब के रमाइलो आउँछ अरे यहाँनिर ओह्रालाई यसरी उल्टी हिँडेर उल्टी हिँडेर चाहिँ रमाइलो आउँछ र बबुवा खोइ मैले हिँड्छु बाबु हेरेर कस्तो लाग्दैन दाइ भयो हामी त लोटिन्छ छोडिदिनु छोडिदिनु यस्ता कुरा मजा गर्नुहुन्न बबुवा के छ ए मस्ती छ हो राधे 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 हाम्रो बबुवा भाइ पनि आज हेर्नुहोस् हामीले के भन्छ यहाँ साहुले आज काम नगराएर छुट्टीको बेलामा अलिक घुमाएन लगाएको होइन अनि यस्तो अलिकति दाना हाल्दैछ होइन चारो पाउँदैछ अलिकति मन प्रफुल्लित हुँदैछ पैसा पनि पाइएछ हाम्रो दाइले होइन नाम परेछ हाम्रो 5,50,000 नेपाली महिनाको एकचोटि दाजुभाइहरू 10 स्यालेरी आउँछ त्यो दिन चाहिँ कहाँ अरू दिन त लास्ट रिस उठ्छ होइन अनि 11-12 तारिकपछि फेरि त बिर्सिन्छ रिस उठ्छ अनि 8-9 तारिक आएपछि त पर्सि त स्यालेरी आउने भन्दा आदिनँ भोटेलले गाली गरे पनि मजा लाउँछ है फेरि पर्सि त आउँछ भने त स्यालेरी आदिन त उडिदिन्छ हजुर कामले पछि फेरि बिर्सिन्छ अनि फेरि भन्दा मन लागिहाल्छ नि
झर्दैछौँ है, एकदम गाह्रो भइरहेछ, गाह्रो भयो भने एकदम रमाइलो छ यात्रा. हाम्रो अहिले गाडी ल्याएर रोकेको हो रुपन दाइ, हो रुवा बाटो हो ती हो, त्यस्तो घुम्ती घुम्ती थियो नि त त्यहाँबाट चाहिँ सुरु गरेको, अनि त्यहाँबाट हिँड्दै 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 यो पुल पार गर्दै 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 यहाँबाट हेर्दा अहिले मलाई ठ्याक्क उहाँको याद आयो क्या, हाम्रो के अरे माझीगुना, माझीगुनाको जस्तो याद आयो. त्यतातिर गएर डेटिङ बस्ने, टक्क माछा मार्ने, खाने, जङ्गल हेर्नु हरियाली यस्तो दामी छ है. अनि यसरी हाम्रो भियतनामको साथीहरू यता छ नि, थाके सबैजना थाके, जर बाघ रहेछ है दाजुभाइहरू. हेर्नु त आमामामामा खा नखाने खाला जस्तो रहेछ यार बाघ यार. ए यस्तो ठाउँमा गएर त्यति माथि गएर आइयो यार. अरू सुन्दै थाक्नु होइन अदाइ, म चाहिँ डर थाकेँ यार अहिले. ए आमा खुट्टा, भोलि काममा जानुपर्छ यार हामी यार. ल हेर्नु दाजुभाइहरू, अब डाँडो चढियो नि त एकदम धुलै धुलो भाख नि त होइन, धुलै धुलो भाख. अब के कस्तो राम्रो सिस्टम, ल हेर्नु है, यहाँ धुलो भयो अनि यहाँ हावा हान्ने, ल हेर्नु है हावा सुरु भयो. हेर्नु त धुलो, ल कोरियाको सिस्टममा ल यस्तो मान्नुपर्छ कि उसले नि हानिरहेको छ त्यता यार. त्यहाँको यहाँ यस्तो अन गरेपछि खेल्छ ल हेर्नु, सर धुलो उडो केही छैन ल हेर्नु. अब गाडी चढ्दा फोहोर हुन्छ नि, यसलाई यस्तो अठासी यो अब यसलाई यहाँ छिरा पैसा नि लाने फेरि यहाँ ल हेर्नु. डाँडा चढियो आइयो होइन, अब हाम्रो गाडीहरू तिनै हुन् ती थुप्रै घुम. अब त आज अरू दिन भएर शनिबार त झन् धेरै मान्छे आउँथ्यो होला. हाम्रो गाडी तिनै हुन् ती ए मोटेहरू त नगर्छन् त्यहाँ गएर बसिहाले छैन. अब लास्टैतिर ला रोशन दाईलाई पर्खिनुपर्छ, मैले मसँग पैसा कहाँ ल्याएको छैन. मैले यो मेक्सीहरू हेर्ने यस्तरी बेच्न लाग्छ, यो यहाँको नेपालको छ्याङ हुन्छ नि त, को छ्याङ भन्छन् नेपालको चाहिँ कोरियाको मेक्सी हो. रोशन भाइहरू आइसक्रिम खान लाग्यो है, के भयो ए अब हामीलाई पर्खिरहेको छ त्यहाँ छिटो छिटो आइज भन्दै चाहिँ. अब अरू त आएको छैन, नाम त पछाडि आउँदैन होइन. बिहान हामी यही बसबाट गएको, अहिले यही बसमा आइयो. अब अब यहाँबाट बस चढिन्छ यो अनि यो ग्याङदिन छल्कान यो हो कि हामी हामी यहाँ हो कि हामी पानी लिएर आउनु न हामी यहाँ है. ल हामी भर्खर झरेर अब खाना खाने लाएको, अब हेरौँ खाना के कस्तो छ थाहा छैन. अस्ति नै चिसो चिसो लगेर खुवाएर त्यो चिसो भयो भने हजुर म खाँदिनँ, तर जे खानलाई मनपर्छ पटक्कै मनपर्छ सबैले. हेर्नु सबजना यो हाम्रो कम्पनी काम गर्छ सबै. हेरौँ अब भित्र कस्तो छ. खालि हेर त कटर नेपालको जस्तो छ त, दामी छ. खाना खाना हामी चाहिँ यहाँ लागेको ट्याक्कै यो मोमो हेर्दा त यहाँको फेरि मोमो यस्तो हुन्छ क्या हेर्नु, कोरियाको मोमो यत्रो हुन्छ क्या बिग मोमो. यो हाम्रो नेपालको कस्तो दामी कस्तो टेस्ट हुन्छ, यसमा केही टेस्ट हुन्न. हेर्दा म त के हो के हुन्छ हेर्नु नि, यो राम्रै छैन होइन. ल दाजुभाइहरू हेर्नु के आयो, मलाई थाहै छैन यो मोमो आएको आइसक्यो त्यस्तरी ती मोमो ती मोमो फेरि यहाँको मिठै हुँदैन, कान्छाले लास्टै मिठो मान्छ मोमो, फेरि रोशन दाईलाई लास्टै मनपर्छ मोमो. हेर्नु यत्रो बिस हुन्छ मोमो हेर्ने यो. ल दाजुभाइहरू खाना नि खाइयो, मोमो मोमो कस्तो ला ए मोमो. अब के भनौँ, खाने कुरालाई जहिले पनि ठिकै भन्नुपर्छ. यस्तै छ मान्छेको हाम्रो परिकार र हाम्रो के भन्छन् प्रकृति, त्यही भएर खानासँग नदाजम. अब हाम्रो नेपालको जस्तो कोरियाको खाना कहाँ हुन सक्छ र? नै जो भयो नि त्यो मोमो यहाँको हाम्रो उहाँ खाएको त्यो अलि नमिठो लाग्यो भनेको. ल दाजुभाइहरू यो भिडियोलाई हेरिदिनु होला, आज एकदम रमाइलो भयो है यो भिडियोलाई. अब हामीले हिँड्ने अन्त्य गर्दै अब अर्को नयाँ ब्लगमा भेट्नेछौँ. यति भन्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु. भिडियो हेरेर सबैजनाले युट्युबमा सबैले सब्सक्राइब गरिदिनु होला. राधे राधे, जय नेपाल, बाबाई बाबाई.